होइन 50 जुन 15 मा हैन मेरो बिग म्याच छ मलाई भ्युअर्स दिनु ल जुन 15 ओके 15 तारिक थाहा पाइसके अनि हेर्नु न मैले बिग म्याच राखेको माइला दाइले मलाई गाली गरिरहेछ मैले थाहा पाइसके कि ब्रान्डेड दाइसँग हैन मैले थाहा पाइसके ह मैले थाहा पाइसके ब्रान्डेड दाइसँग हैन बिजनेसको माहौलै छैन मलाई कस्तो गाली गरेको भने दिउँसो अदा कसम सबैले रेकर्ड गरेर हालेको माइला दाइले हैन बिग म्याच पनि त्यही दिन बिग म्याच भइछ त्यही भएर होला नि तिमीले 15 तारिकमा रहेछ कि अनि मलाई गाली गरेको के के दाइले 15 मा है 15 मा काममा दिमाग खराब बर्थडेमा बर्थडे पनि एनिभर्सरी घर सक्नु जापन आफू लगाउनी ठीक गरौ एड्रेस राख के हुन्छ मेरो भ्युअर तिमीलाई सिधै